नमस्कार सबैलाई। फिलहाल म आइरहेको छु दिल्लीको सिपीको हनुमान मन्दिर। बेलुकीको समय छ है, र यो प्राचीन मन्दिरमा चाहिँ म दर्शन गर्नु आएको हो। र कतिको प्राचीन भन्दाखेरि चाहिँ महाभारतको समयकोदेखिको चाहिँ हो यो मन्दिर। र यस्तै प्रकारको अरू धेरै रोचक कहानीहरू छ, अद्भुत कहानीहरू यस मन्दिरको विषयमा, र दर्शन साथसाथ यो मन्दिरको यस्तै अद्भुत कहानीहरू तपाईँहरूसँग सेयर गर्नु जाँदैछु। र अब जुम न त है मन्दिरभित्र दर्शन गर्नु। भैया ये बता दीजिए टोकरी, ये 100 की है, ये 50 की है, ये 300 रुपए की है। भैया जी ये जो हनुमान का गधा है ये भी बेचने के लिए ही है, दिखा दीजिए ना। एउटा हनुमानको लस्तम पनि किनेको हो, एकजना दाजु हुनुहुन्छ उहाँको लागि। उहाँ चाहिँ एकदमै ठुलो भक्त हुनुहुन्छ कि, अन्त याद आयो गदा देख्दाखेरि। तपाईँहरूले देख्नुहुँदै गरेको मन्दिर महाभारतको समयदेखिको हो र बाल हनुमानलाई समर्पित हो। द्वापर युगमा 5 पाण्डवहरूले बनाएको जग्गा इन्द्रप्रस्थ, जसलाई आज हामी भन्छौँ दिल्ली अथवा दिल्ली। नयाँ जग्गाको निर्माण गरेपछि 5 पाण्डवहरूले इन्द्रप्रस्थमा 5 मन्दिरको स्थापना गर्यो, र त्यही 5 मन्दिरहरूमा कनॉट प्लेसवाला हनुमान मन्दिर पनि हो। आस्थासँगले दर्शन गर्न पुगेको भक्तहरूको निम्ति प्राचीन हनुमान मन्दिर हप्ताभरि खुल्ला हुन्छ, र विशेष गरी मङ्गलबार र शनिबार चाहिँ एकदमै ज्यादा भिड देखिन्छ। र म खुदै पनि मङ्गलबारको दिन दर्शन गर्न पुगेको थिएँ। हनुमान भगवान सम्बन्धित कथा, मन्त्र, भजनहरू जस्तै रामायणबाट सुन्दरकाण्ड, हनुमान चालिसा इत्यादि मन्दिरको भित्ताहरूमा पाउँछ। हनुमान चालिसाको कुरा आयो है, र यही मन्दिरमा गोस्वामी तुलसीदासज्यूले हनुमान चालिसाको रचना गर्नुभएको हो। मन्दिरमा परिक्रमा गर्दा फेरि अरू थुप्रै भगवानहरूको पनि दर्शन गर्नु पाइन्छ। दर्शन गरेर बाहिर निक्लिए, पुरा हल्ला। खै अहिले पनि तपाईँहरूले म बोलेको राम्रो सुनेको छ कि छैन है? दर्शनमा चाहिँ पण्डितजीकोबाट प्लास्टिकको लस्तम हनुमानजीको भेटाएको छु। मैले जानेको, बुझेको, सुनेको सबै बताएँ तपाईँहरूलाई हनुमान मन्दिर विषयमा, र तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस्। र यसबाहेक पनि तपाईँहरूलाई अरू केही जानकारी छ मन्दिर विषयमा भने कमेन्ट गरेर भन्नुहोस् न ल।
धेरै धेरै धन्यवाद तपाईहरुलाई भिडियो हेरिदिनु भएकोमा र तपाईहरुसँग फेरि पनि जुडिने छु अर्को जग्गा र अर्को कहानी लिएर। दे एक प्लेट मेरे लिए। हाँ आपका। लेकिन सेटिंग चेंज हो गई। वीडियो भी गिर लड़का है। गरम है ना? एक मिनट। एक्सक्यूज मी।